रेफ्रीको ध्वनिको साथ खेल लगत्तै सुचारू राम्रो भली गर्दै खाता खोल्न सफल मगरकता परिवार साङ्लिया। अङ्क रहेको छ 1-0। पावरफुल स्पाइक तर बल नियन्त्रणमा मौका कालीकोटलाई। राम्रो स्पाइक प्रहार गर्दै फेरि पनि आफ्नो खातामा पुनः 1 अङ्क जोड्न सफल साङ्लिया। अङ्क रहेको छ 2-0। पावरफुल स्पाइक राम्रो नियन्त्रण मौका कालीकोटलाई। प्रेसिङ गर्ने प्रयास थियो तर बल जालीमा जसको कारण फाइदा फेरि पनि मगरकतालाई। अङ्क रहेको छ 3-0। पावरफुल स्पाइक बल नियन्त्रणमा प्रेसिङ स्पाइक गर्ने प्रयास तर बल जालीमा जसको कारण खाता खोल्दै कालीकोट भलिबल क्लब। अङ्क रहेको छ 1-3। सर्भिस सर्ट फाइदा मगरकता परिवार साङ्लियालाई। अङ्क रहेको छ 4-1। लेसिङको प्रयास तर बल नियन्त्रणमा प्रेसिङ स्पाइक आउट फाइदा कालीकोट भलिबल क्लबलाई। अङ्क रहेको छ 2-4। खाली ठाउँमा प्रेसिङ गर्दै मगरकता परिवार आफ्नो खातामा पुनः अङ्क जोड्न सफल। अङ्क रहेको छ 5-2। राम्रो क्विक स्पाइक कालीकोटबाट। अङ्क रहेको छ 3-5। अहिले भने रिभल सर्भिस जालीमा फाइदा मगरकता परिवार साङ्लियालाई। अङ्क रहेको छ 6-3। राम्रो स्पाइक राम्रो प्लेसिङ गर्दै मगरकता परिवार आफ्नो खातामा पुनः 1 अङ्क जोड्न सफल। अङ्क रहेको छ 7-3। स्पाइक तर उति नै मिठो ब्लक गर्दै फेरि पनि आफ्नो खातामा लगातार अङ्क जोड्न सफल मगरकता परिवार साङ्लिया। टाइम आउटको समय सकिएको छ। खेल पूर्ण सुचारू। सर्भिस मगरकता परिवारका जर्सी नम्बर 5 लगाउने खेलाडीबाट। पावरफुल स्पाइक राम्रो ब्लकिङ पावरफुल स्पाइक तर ब्लक आउट गर्दै कालीकोट आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 4-8। पावरफुल स्पाइक थियो तर बल आउट तसर्थ फाइदा पुनः कालीकोटलाई। अङ्क रहेको छ 5-8। स्पाइक राम्रो ब्लकिङ मौका कालीकोटलाई। पावरफुल स्पाइक राम्रो नियन्त्रण मौका पुनः कालीकोटलाई। पावरफुल स्पाइक का साथ आफ्नो खातामा अङ्क जोड्दै कालीकोट। अङ्क रहेको छ 6-8।
प्लेसिङको प्रयास पावरफुल स्पाइकका साथ फेरि पनि आफ्नो खातामा पुनः 1 अङ्क जोड्दै कालीकोट अङ्क रहेको छ 7-8। टाइम आउटको ध्वनि सङ्गीत रेफ्रीज्यूबाट राम्रो किक स्पाइक प्रहार गर्दै आफ्नो खातामा 1 अङ्क जोड्न सफल मगरकता परिवार सङ्घलिया अङ्क रहेको छ 9-7। राम्रो स्पाइक जर्सी नम्बर 7 लगाउने कालीकोटका खेलाडीबाट फाइदा कालीकोटलाई अङ्क रहेको छ 8-9। स्पाइक राम्रो नियन्त्रण मौका फेरि पनि मगरकतालाई स्पाइकको क्रममा तर ब्लक गर्दै आफ्नो खातामा अङ्क जोड्दै अङ्क बराबरी गर्न सफल कालीकोट अङ्क रहेको छ 9 बराबर। अङ्क रहेको छ 9 बराबर। अङ्क रहेको छ 10-9। पावरफुल स्पाइक कालीकोटबाट अङ्क रहेको छ 10 बराबर। राम्रो किक स्पाइक मगरकता परिवारका खेलाडीबाट अङ्क रहेको छ 11-10। आयोजक मित्रहरू कृपया बल नियन्त्रणमा राखिदिनु होला। पावरफुल स्पाइक तर बल कट्न सफल जसको कारण फाइदा फेरि पनि मगरकतालाई अङ्क रहेको छ 12-10। सर्भिस जालीमा फाइदा कालीकोट भलिबल क्लबलाई अङ्क रहेको छ 11-12। राम्रो प्लेसिङ मगरकता परिवारका जर्सी नम्बर 3 लगाउने सेटारबाट अङ्क रहेको छ 13-11। पावरफुल स्पाइक कालीकोटबाट अङ्क जोड्दै कालीकोट भलिबल क्लब अङ्क रहेको छ 12-13। स्पाइकको क्रममा तर बल आउट फाइदा पुनः कालीकोटलाई अङ्क रहेको छ 13 बराबर। पावरफुल स्पाइक राम्रो डिफेन्डिङ प्लेसिङ गर्ने प्रयास मौका कालीकोटलाई पावरफुल स्पाइक तर उत्ति नै मिठो ब्लक गर्दै 1 अङ्कको अग्रता लिन सफल कालीकोट अङ्क रहेको छ 14-13। सर्भिस जालीमा अङ्क बराबरी गर्दै मगरकता परिवार सङ्घलिया अङ्क रहेको छ 14 बराबर। राम्रो स्पाइक कालीकोटका खेलाडीबाट अङ्क रहेको छ 15-14। पावरफुल स्पाइक राम्रो नियन्त्रण मौका कालीकोटलाई राम्रो खाली ठाउँमा प्लेसिङ गर्दै
कारीकोट 2 अङ्कको अग्रता दिन सफल अङ्क रहेको छ 16-14। राम्रो प्लेसिङ मगरकताबाट फाइदा मगरकतालाई अङ्क रहेको छ 15-16। पावरफुल स्पाइक कारीकोटका जर्सी नम्बर 12 लगाउने खेलाडीबाट, जसको कारण अङ्क दिलाउँदै कारीकोट अङ्क रहेको छ 17-15। राम्रो स्पाइक मौका कारीकोटलाई, पावरफुल स्पाइक तर तिनै मिठो ब्लक गर्दै मगरकता आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 16-19। कारीकोटका खेलाडीबाट फाउल, जसले गर्दा फाइदा मगरकता परिवार सङ्घलियालाई अङ्क रहेको छ 17-19। राम्रो खाली ठाउँमा प्लेसिङ गर्दै आफ्नो खातामा अङ्क जोड्दै कारीकोट अङ्क रहेको छ 20-17। राम्रो स्पाइक राम्रो नियन्त्रण कारीकोटबाट प्लेसिङ गर्ने प्रयास तर बल चाहिँ नियन्त्रणमा। राम्रो ब्लकआउट गर्दै मगरकता परिवार आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 18-20। मगरकताबाट बल नियन्त्रणमा हुन सकेन, त्यसर्थ फाइदा कारीकोटलाई अङ्क रहेको छ 21-18। राम्रो ब्लकआउट मगरकताबाट अङ्क रहेको छ 19-21। त्यो बक्समा टिम म्यानेजर, टिम कोच र एक्स्ट्रा खेलाडी बाहेक अन्य दर्शक महानुभावहरू कृपया केही पर बसेर यस खेलको शोभा बढाइदिनु होला। राम्रो प्लेसिङका साथ अङ्क जोड्दै कारीकोट अङ्क रहेको छ 22-19। राम्रो क्विक स्पाइक मगरकताका खेलाडीबाट अङ्क रहेको छ 20-22। मगरकता परिवारको अङ्क रहेको छ 20 भने कारीकोट 22। स्पाइक राम्रो ब्लकिङ गर्दै आफ्नो खातामा पुनः 1 अङ्क जोड्न सफल मगरकता परिवार सङ्घलिया अङ्क रहेको छ 21-22। पावरफुल स्पाइक कारीकोटबाट अङ्क जोड्दै कारीकोट अङ्क रहेको छ 23-21। राम्रो स्पाइक बल नियन्त्रणमा मौका कारीकोटलाई, कारीकोटका खेलाडीहरू बीच तालमेल मिल्न सकेन, जसको कारण आफ्नो खातामा अङ्क जोड्दै मगरकता अङ्क रहेको छ 22-23। राम्रो ब्लकिङ मौका फेरि पनि कारीकोटलाई प्लेसिङ गर्ने प्रयास। राम्रो प्लेसिङका साथ कारीकोट यस खेलमा सेट पोइन्ट हासिल गर्न सफल अङ्क रहेको छ 24-22।
टाइम आउट मगरकताबाट Son is like Suresh area ka daga राम्रो volley राम्रो प्लेसिङ का साथ आफ्नो खातामा एक अङ्क जोड्दै मगरकता अङ्क रहेको छ 23-24 राम्रो प्लेसिङ गर्दै कालीकोट यस खेलको पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ राम्रो क्विक स्पाइक के साथ आफ्नो खाता खोल्दै मगरकता परिवार संघलिया अङ्क रहेको छ 1-0 राम्रो क्विक स्पाइक प्रहार गर्दै कालीकोट पनि आफ्नो खाता खोल्न सफल अङ्क रहेको छ 1-1 सर्भिस बल आउट फाइदा मगरकता परिवार संघलियालाई अङ्क रहेको छ 2-1 राम्रो प्लेसिङ जर्सी नम्बर 10 लगाउने कालीकोटका खेलाडीबाट अङ्क रहेको छ 2-2 सर्भिस बल आउट फाइदा मगरकतालाई अङ्क रहेको छ 3-2 लक्की सर्भिस मगरकताबाट अङ्क जोड्दै मगरकता अङ्क रहेको छ 4-2 आफ्नो स्पाइक राम्रो ब्लक मौका फेरि पनि कालीकोटलाई राम्रो स्पाइक र बल चाहिँ नियन्त्रणमा स्पाइकको प्रयास स्पाइकको क्रममा तर बल आउट जसले गर्दा फाइदा लिँदै कालीकोट अङ्क रहेको छ 3-4 पावरफुल स्पाइक के साथ जर्सी नम्बर 1 लगाउने मगरकता का खेलाडी आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 5-3 क्विक स्पाइकको प्रयास तर बल नियन्त्रणमा मौका मगरकतालाई राम्रो पावरफुल स्पाइक प्रहार गर्दै मगरकता आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 6-3 राम्रो प्लेसिङ कालीकोटका खेलाडीबाट अङ्क जोड्दै कालीकोट अङ्क रहेको छ 4-6 पावरफुल स्पाइक प्रहार गर्दै मगरकता आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 7-4 प्लेसिङको प्रयास
तर बल नियन्त्रणमा मौका कालीकोटलाई प्रेसिङ गर्ने प्रयास थियो तर बल कट्न असफल जसले गर्दा अङ्क जोड्दै कालीकोट अङ्क रहेको छ 5-7। पावरफुल क्विक स्पाइक थियो तर बल आउट अङ्क जोड्दै कालीकोट अङ्क रहेको छ 6-7। पावरफुल स्पाइक मगरेकताका जर्सी नम्बर 1 लगाउने खेलाडीबाट अङ्क जोड्दै मगरेकता अङ्क रहेको छ 8-6। राम्रो स्पाइक बल नियन्त्रणमा मौका पूर्ण कालीकोटलाई क्विक स्पाइकको प्रयास प्रेसिङको प्रयास मौका मगरेकतालाई दुवै टिमबाट प्रेसिङको प्रयास जारी रहेको छ खाली ठाउँमा स्पाइक प्रहार गर्दै कालीकोट अङ्क जोड्न सफल अङ्क रहेको छ 7-8। सर्भिसको क्रममा तर बल जालीमा फाइदा मगरेकतालाई अङ्क रहेको छ 9-7। स्पाइक तर उत्तिनै मिठो ब्लक गर्दै मगरेकता फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 10-7। प्रयास मौका मगरेकतालाई पावरफुल स्पाइक तर बल चाहिँ नियन्त्रणमा राम्रो स्पाइक प्रहार गर्दै जर्सी नम्बर 7 लगाउने कालीकोटका खेलाडी आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 8-10। सर्भिस राइट फाइदा फेरि पनि कालीकोटलाई अङ्क रहेको छ 9-10। पावरफुल स्पाइक बल नियन्त्रणमा मौका पूर्ण कालीकोटलाई खाली ठाउँमा स्पाइक गर्दै आफ्नो खातामा पूर्ण 1 अङ्क जोड्न सफल कालीकोट अङ्क रहेको छ 10 बराबर। राम्रो ब्लकिङ कालीकोटबाट 1 अङ्कको अग्रता लिँदै कालीकोट अङ्क रहेको छ 11-10। टाइम आउटको ध्वनि सङ्गीत रेफ्रीज्यूबाट बल जालीमा अङ्क जोड्दै कालीकोट अङ्क रहेको छ 12-10। स्पाइक बल नियन्त्रणमा स्पाइक प्रहार गर्दै कालीकोटका जर्सी नम्बर 7 लगाउने खेलाडी अङ्क रहेको छ 13-10। खेलाडी एक्सचेन्ज मगरेकताबाट स्पाइक के साथ आफ्नो खातामा अङ्क जोड्दै मगरेकता अङ्क रहेको छ 11-13। राम्रो प्रेसिङ गर्दै कालीकोटका खेलाडी आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क रहेको छ 14-11।
भएको क्रममा तर राम्रो ब्लक गर्दै कालीकोटका खेलाडी पुनः एक अङ्क जोड्न सफल। अङ्क रहेको छ 15-11। तिनै बिजु ब्लक गर्दै कालीकोटका खेलाडी फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 16-11। राम्रो नियन्त्रण, मौका कालीकोटलाई। राम्रो स्पाइक, बल नियन्त्रणमा आउन सकेन, त्यसर्थ लगातार फाइदा कालीकोटलाई। अङ्क रहेको छ 17-11। राम्रो स्पाइक, बल नियन्त्रणमा आउन सकेन, त्यसर्थ लगातार फाइदा कालीकोटलाई। अङ्क रहेको छ 18-11। राम्रो क्विक स्पाइक गर्दै धेरै समयपछि आफ्नो खातामा अङ्क जोड्न सफल मगरिकता। अङ्क रहेको छ 12-18। फाइदा फेरि पनि कालीकोटलाई। अङ्क रहेको छ 19-12। राम्रो प्लेसिङ मगरिकताबाट। अङ्क रहेको छ 13-19। पावरफुल क्विक स्पाइक तर फाउल। फाइदा मगरिकतालाई। अङ्क रहेको छ 14-19। पावरफुल स्पाइक जर्सी नम्बर 9 लगाउने कालीकोटका खेलाडीबाट। अङ्क रहेको छ 20-14। स्पाइक बल जालीमा, फाइदा कालीकोटलाई। अङ्क रहेको छ 21-14। मगरिकताबाट फाउल, फाइदा फेरि पनि कालीकोटलाई। अङ्क रहेको छ 22-14। पावरफुल स्पाइक जर्सी नम्बर 12 लगाउने कालीकोटका खेलाडीबाट, जसले गर्दा हुक बल हासिल गर्न सफल कालीकोट। अङ्क रहेको छ 23-14। पावरफुल स्पाइक बल नियन्त्रणमा, मौका फेरि पनि मगरिकतालाई। पावरफुल स्पाइक थियो तर बल आउट, त्यसर्थ फाइदा कालीकोटलाई। अङ्क रहेको छ कालीकोट 24 गेम पोइन्ट भने मगरिकता 14। पावरफुल स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल मगरिकता। अङ्क रहेको छ 15-24। पावरफुल स्पाइक, फाइदा मगरिकतालाई। अङ्क रहेको छ 16-24। पावरफुल स्पाइक बल नियन्त्रणमा, पावरफुल स्पाइक प्रहार गर्दै फेरि पनि आफ्नो खातामा अङ्क जोड्दै मगरिकता। अङ्क रहेको छ 17-24।
फाइनल स्पाइक प्रहार गर्दै यो सेट र यो खेलको विजेता हुन सफल कालीकोट। अर्को चरण